टिभी को फोटो मोबाइलबाट कसरी 2 मिनेटमा बनाउन सक्नुहुन्छ आज यसको बारेमा सिकाउन गएको छु। साथीहरु, यदि तपाईले EDV 2025 भर्ने सोच बनाउनु भएको छ भने तपाईलाई सबभन्दा मेन इम्पोर्टेन्ट रोल खेलेको हुन्छ DV मा अप्लाई गर्ने फोटोको। सो तपाईहरु आउनुस्, कसरी तपाईले आफ्नो मोबाइलबाट EDV को फोटो 2 मिनेटमा कसरी तयार गर्न सक्नुहुन्छ यसको म सिकाउन गएको छु। जो साथीहरुलाई EDV अप्लाई गर्न आइराको छैन र फोटो बनाउन आइराको छ भने तिनीहरुले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले आफ्नो फेसबुक पेजको लिंक र व्हाट्सएप नम्बर दिएको छु, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईको EDV को फर्म र तपाईको फोटो पनि बनाएर अप्लाई गरिदिन्छु। त्यसको केही कम मूल्यको चार्ज लिन्छु र तपाईको फर्म अप्लाई गरिदिन्छु। जसलाई आफैले एडिट गर्न सक्नुहुन्छ र तपाईले आफैले अप्लाई गर्न सक्नुहुन्छ तिनीहरुले तपाईले यो भिडियो हेरी तपाईले आफ्नो EDV को फोटो तपाईले सजिलोसँग मोबाइलबाट बनाउन सक्नुहुन्छ। सो आउनुस्, कसरी तपाईले EDV को फोटो 2 मिनेटमा तयार गर्न सक्नुहुन्छ यसको म सिकाउन गएको छु। आउनुस्, भिडियो सुरु गर्न गएको छु। फोटो मोबाइलबाट कसरी 2 मिनेटमा बनाउन सक्नुहुन्छ आज यसको बारेमा सिकाउन गएको छु। यदि तपाईले मोबाइलबाट बनाउनुहुन्छ भने तपाईले मोबाइलबाट वा तपाईले ल्यापटप कम्प्युटर केबाट बनाउनुहुन्छ भने त्यसको गुगल क्रोमलाई ओपन गर्नु होला। सिम्पली तपाईले आफ्नो गुगल क्रोम ओपन गर्नुहुन्छ भने त्यसपछि तपाईले त्यहाँ टाइप गर्नु होला EDV 2025 फोटो रिक्वायरमेन्ट भनेर टाइप गर्नु होला। त्यसपछि तपाईले सर्च गर्नु होला। सर्च गर्नुहुन्छ भने तपाईको यो वेबसाइटको तपाईको माथि आउँछ, यहाँ हेर्न सक्नुहुन्छ टपमा यो वेबसाइटमा क्लिक गर्नु होला। क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईको यो वेबसाइट तपाईको खोल्ने आउने गर्छ। यो वेबसाइटमा तपाईको सबै चीज दिएको छ। तपाईको फोटो EDV को लागि फोटो बनाउने सबभन्दा सजिलो तरिका तपाईले सिम्पली यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यहाँ फोटो टुल भन्ने अप्सनमा तपाईले सिम्पली क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुहुन्छ भने तपाईको फोटो चेकिङको लागि तपाईले यहाँ एउटा स्याम्पल खुलेर आउने गर्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो तपाईले यस्तो स्याम्पल खुलेर आउँछ। तपाईको जुन जस्तै फोटो तपाईले हेर्न सक्नुहुन्छ। तपाईको फोटोको ब्याकग्राउन्ड यहाँ व्हाइट भएको हुनुपर्ने हुन्छ। तपाईको आँखा, कान, नाक सबै बुझ्ने गरी तपाईको फोटो हुनुपर्ने हुन्छ। यहाँ तपाईको 4वटा फोटो हेर्न सक्नुहुन्छ। यहाँ 4वटा फोटो तपाईले सिलेक्ट भएको छ। जस्तै फोटो म एउटा फोटो तपाईलाई यहाँ चेक गरेर देखाउन गएको छु। सिम्पली चुज फोटोमा म क्लिक गरे। चुज फोटोमा म क्लिक गरेपछि अनि मैले एउटा फोटो लिए EDV को बारेमा एउटा फोटो मैले यहाँ लिएर म यहाँ ओपनमा क्लिक गर्छु भने यो फोटो यहाँ हेर्न सक्नुहुन्छ। यो फोटो यदि एक्सेप्ट भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ यो फोटो एक्सेप्ट, यो फोटो हालेर म DV को लागि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो फोटो तपाईले यहाँ यसमा दिएर तपाईले दिनुहुन्छ भने तपाईले यस्तो किसिमको एक्सेप्ट एन्ड द प्रोसेस भन्ने आउँछ भने तपाई बुझ्नुहुन्छ तपाईको फोटो ठीक छ। यदि तपाईको कुनै पनि चीज यदि तपाईले यहाँ दिएर पनि तपाईको फोटो यदि तपाईले यसमा तपाईको फोटो अझ तपाईले एडिट गर्न छ अलि पनि र अझ तपाईले केही मिलाउनु छ, चेक गर्न छ भने तपाईले यहाँ क्रोप म्यानुअलमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्रोप म्यानुअलमा तपाईले क्लिक गर्नुहुन्छ भने तपाईलाई यस्तो किसिमको तपाईको एउटा देखाइरहेको हुन्छ चेक गर्नु भनेर तपाईले यहाँ यसबाट तपाईले गर्न सक्नुहुन्छ। तपाईले यहाँ क्लोज ट्युटोरियलमा क्लिक गर्नु होला। यो फोटोमा अघि देखाएको जस्तो यसमा आँखा छ। यो आँखालाई तपाईले लगेर यहाँ तपाईले आँखाको माथि यसरी तपाईले छोड्दिन सक्नुहुन्छ यहाँ, र अर्को आँखालाई पनि तपाईले आफ्नो उसको आँखाको अगाडि तपाईले लगेर छाड्दिन सक्नुहुन्छ। यदि गर्नुहुन्छ भने त्यसपछि तपाईले चेक गर्नु होला। चेक गर्नुहुन्छ भने तपाईको यदि यस्तो किसिमको तपाईको कलर आइहाल्छ, यदि तपाईको सबै कुरो ठीक छ भने त्यसपछि तपाईले यहाँ एक्सेप्ट एन्ड द प्रोसेस भन्ने अप्सन आउँछ। यसमा तपाईले सिम्पली क्लिक गर्नु होला। क्लिक गर्नुहुन्छ भने डाउनलोड इमेज टु युर डिभाइस भन्ने अप्सन आउँछ। तपाईले यहाँ क्लिक गर्नु होला। अब तपाईको जुन फोटो तपाईले यसमा चेक गर्नुभएको छ त्यो फोटो यसरी तपाईको आउने गर्छ। अब तपाईले यो फोटो तपाईले हालेर आफ्नो EDV को तपाईले फोटो युज गर्न सक्नुहुन्छ। सो तपाईले यसरी मात्र तपाईले 2 मिनेटमा आफ्नो EDV को तयार गरेको फोटो तपाईको ठीक छ वा ठीक छैन भने तपाईले चेक गर्न सक्नुहुन्छ र फोटो पनि तपाईले तयार गर्न सक्नुहुन्छ। आजको लागि यति नै। यदि तपाईहरुले यदि DV अप्लाई गर्न चाहनुहुन्छ, तपाईको फोटो बनाउन आइरहेको छैन वा तपाईले अप्लाई गर्न आइरहेको छैन भने मैले आफ्नो फेसबुक पेजको लिंक दिएको छु भिडियोको डिस्क्रिप्सनमा र व्हाट्सएप नम्बर दिएको छु। चाहे फेसबुक पेजमा चाहे व्हाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही मात्र चार्ज लिएर म तपाईको EDV को फर्म अप्लाई गरिदिन्छु। आजको लागि यति नै। धन्यवाद। थ्यांक यू सो मच। जय नेपाल।